के नाम नाम के हो ल तपाईले मलाई चिन्नु भएको छैन हेलो एन्ड नमस्ते एभ्रिवन वेलकम ब्याक टु माई च्यानल। सो फ्रेन्ड्स तपाईहरुले स्क्रिनमा एउटा प्रिभ्यू भिडियो हेर्न सक्नुहुन्छ जुन चाहिँ अलाइट मोसनबाट बनाउन सकिन्छ। तर म चाहिँ तपाईहरुले चाहिँ अलाइट मोसन धेरै जनाको मोबाइलमा नचल्ने भएकोले म चाहिँ आज तपाईलाई यही भिडियो सेम ट्युटोरियल क्यापकटबाट बनाउन सिकाउने छु। सो फ्रेन्ड्स च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुस्। लेट्स स्टार्ट द भिडियो विथ इंट्रो। You're a superhero. सो वेल फ्रेन्ड्स हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र सबभन्दा पहिला तपाईले चाहिँ यहाँ दुईटा भिडियो डाउनलोड गर्नुपर्छ। त्यस कसरी डाउनलोड गर्ने भन्नाले तपाईले जुन भिडियो हेर्दै हुनुहुन्छ नि त्यो भिडियोको डेस्क्रिप्सन यसरी चेक गर्नु होला। त्यहाँ चाहिँ मैले तीनटा लिंक दिइरहेको हुन्छ, एउटा साउन्डको एउटा दुईटा भिडियोको। त्यहाँ चाहिँ लेखिरहेको हुन्छ ओभरले भिडियो 1 ओभरले भिडियो 2 भनेर। त्यहाँ तपाईँ यसो ब्लू अप्सनमा क्लिक गरेर भिडियो डाउनलोड गर्नुस् र त्यसपछि तपाईले यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गरेर बेल घन्टीलाई चाहिँ अल गरिदिनु होला। त्यसपछि डाइरेक्ट हामी जान्छ आफ्नो क्यापकट एप्लिकेसनतर्फ। सो फ्रेन्ड्स आफ्नो क्यापकट एप्लिकेसनलाई तपाईले ओपन गरिसक्दा तपाईले केही यस्तो खालको एप्लिकेसन हेर्न सक्नुहुनेछ। त्यसपछि मैले चाहिँ अलिक सजिलो खालको एडिटिङ बनाइदिएको थिएँ। अरू एप्लिकेसनहरू चाहिँ युज गरिरहेको हुन्छ मान्छेहरू। एलाइट मोसनहरू अलिक अप्ठ्यारो छ र सबैको मोबाइलमा चाहिँ सपोर्ट खाँदैन एलाइट मोसनले। त्यही भएर म चाहिँ क्यापकटमै सिकाउँछु। न्यू प्रोजेक्टमा क्लिक गर्नुस् र मैले दिएको दुईटा भिडियो हुन्छ। सबभन्दा पहिला तपाईले 3 सेकेन्डको एउटा भिडियो हुन्छ त्यसलाई सेलेक्ट गर्नु होला र त्यसपछि 3 सेकेन्डको भिडियोलाई चाहिँ एड गर्नु होला र 3 सेकेन्डको भिडियो एड गरिसकेपछि तपाईलाई एकचोटी प्ले गरी देखाउँछु त्यो भिडियोलाई म। के नाम नाम के हो ल तपाईले मलाई चिन्नु भएको यस्तो छैन प्रकारको छ। सो यो इन्डिङ पार्ट रहेछ नि, इन्डिङ पार्टलाई चाहिँ तपाईहरुले डिलिट पार्दिनुस् किनभने यो लास्ट लेन्थ गर्छ हैन। अब इन्डिङ पार्टलाई चाहिँ डिलिट पार्दिनु भयो। यो हाम्रो भिडियो रहेको छ 3.3 सेकेन्डको। ओके 3.3 सेकेन्डको भिडियो रहेको छ हाम्रो। यसलाई चाहिँ थोरै हामी 3 सेकेन्डसम्म राख्नुपर्छ। सो 3.2 अथवा 3 यति नै राख्दिनुलाई केही फरक पर्दैन हैन। त्यसपछि तपाईहरुले चाहिँ तीनटा फोटो एड गर्नुपर्छ। अब प्लसको आइकनमा क्लिक गर्नुस्। त्यसपछि हैन तपाईले फोटोजमा जानु होला। फोटोजमा गएर तीनटा कुनै फोटो सेलेक्ट गर्नु होला। जस्तो कि मैले यो इमोजीको तीनटा एनिमीको फोटो सेलेक्ट गरेछु तीनटा। सो मैले तीनटा एनिमीको फोटोलाई एड गरेँ यहाँ। तीनटा एनिमीको फोटोलाई एड गरिसकेँ। अब चाहिँ टाइमिङ मिलाउनु होला। हरेक फोटोलाई चाहिँ 2.1 सेकेन्डमा राख्नु होला। जस्तो कि मैले यहाँ चाहिँ 2.1 सेकेन्डमा राख्न गइरहेको छु हरेक फोटोलाई। सो अर्को फोटोलाई पनि यसरी सेलेक्ट गर्छु, त्यसलाई पनि 2.1 सेकेन्डमा राख्छु म। सो फ्रेन्ड्स यो फोटोलाई पनि म 2.1 सेकेन्डमा राखेँ र त्यसपछि अर्को तेस्रो फोटो रहेको छ यसलाई पनि म चाहिँ 2.1 सेकेन्डमा राख्छु। सो फ्रेन्ड्स 2.1 भनेको 3 6 7 सेकेन्ड भयो। 8 9 10 के टाइमिङ चाहिँ ठ्याक्क मिल्यो हैन। अब चाहिँ के गर्नुपर्छ भन्नाले तपाईहरुले के गर्नुपर्छ भन्नाले ठ्याक्क यो ठाउँमा आउनुस् हैन। यो ठाउँमा ठ्याक्क आएर तपाईहरुले इफेक्ट अप्सन हेर्न सक्नुहुनेछ। इफेक्टमा गएर त्यसमा सेलेक्ट गर्नु होला र भिडियो इफेक्टमा सेलेक्ट गर्नु होला। भिडियो इफेक्टमा सेलेक्ट गरिसकेपछि तपाईले ट्रेन्डिङ के अप्सनमा क्लिक गर्नु होला हैन। तल यसरी स्लाइड गर्नुस्। इन्भिजिबल पीई लेखेको हुन्छ सायद समथिङ त्यस्तै। तल स्लाइड गर्नुस्। तपाईले इन्भिजिबल पीई भने यो अप्सन हेर्न सक्नुहुन्छ। यसलाई सेलेक्ट गर्नु होला र राइट पार्दिनु होला र यो इफेक्टहरु युज गर्दा चाहिँ तपाईको मोबाइल डाटा चाहिँ खोलेको हुनुपर्छ। र एउटा कुरा यसले चाहिँ पुरै फोटोको बराबर चाहिँ नपार्नुस् है। थोरै यसरी पार्दिनुस्। यति पार्नु भयो नि यतिसम्म राख्नु होला हैन। त्यसपछि फेरि कपी गर्दिनुस्। फेरि एउटा अझ एकचोटि कपी गर्दिनुस्। अब यो यसलाई चाहिँ यसरी यो फोटोको स्टार्टिङदेखि यहाँसम्म राख्नु होला र यसलाई पनि यसरी थिचेर यसरी थिच्नुस् अनि यसरी स्लाइड गरेर अर्को फोटोको ठ्याक्क स्टार्टिङमा राख्दिनु होला हैन। त्यसपछि हाम्रो यतिसम्मको चाहिँ काम सकियो हैन। अब चाहिँ अर्को कुरा के छ भन्नाले नि तपाईहरुले यो फोटोमा यसरी सेलेक्ट गरेर नि यसलाई चाहिँ दुईटा औँलाले यसरी पिन्चिन गरिदिनुस्। फेरि अर्को फोटोलाई पनि यसरी सेलेक्ट गरेर दुईटा औँलाले यसरी फुल स्क्रिन पार्दिनुस् हैन। अर्कोलाई पनि यसरी नै मिलाइदिनुस्। तपाईले एडजस्ट गरिदिनुस् हैन। सो फ्रेन्ड्स यतिसम्म एडिट भइसक्दा हैन हामीले चाहिँ अब साउन्ड हालेर अनि मजा आउँछ। सो यो अप्सनमा क्लिक गर्नुस् हैन। एड अडियोमा क्लिक गर्नुस्। एक्सट्र्याक्टेडमा क्लिक गरेर मैले चाहिँ त्यहाँ साउन्ड चाहिँ टिकटकको साउन्ड दिइरहेको हुन्छ हैन। त्यो लिंकबाट तपाईले डाउनलोड गर्नुस्। मैले चाहिँ टिकटकको लिंक दिइरहेको छु त्यो साउन्डको लिंक। सो साउन्ड चाहिँ यस्तो आयो। यसलाई अलि अगाडि पार्दिम यसरी। अब एकचोटि प्ले गरेर देखाउँछु तपाईलाई। डबल साउन्ड आउँछ त्यही भएर यसलाई यसरी काट्दिनुस् तपाईहरुले। अब एकचोटि प्ले के नाम नाम के हो ल तपाईले मलाई चिन्नु भएको छैन सो यतिसम्म मात्रै आयो नि। अलिक त मजा आयो नि। त्यही भएर म चाहिँ यसलाई ओभरले बनाएको थिएँ क्या। म चाहिँ एडिट गरेर त्यो ओभरले चाहिँ आफै बनाएको थिएँ। तपाईहरुले सजिलो होस् भन्नाले म चाहिँ ओभरलेलाई के गर्नुपर्छ भन्नाले ओभरले 2 भन्ने भिडियो नि फेरि याद गर्नुस्। ओभरले 2 भनेको भिडियोलाई चाहिँ एड गर्नुपर्छ। ओभरलेमा क्लिक गर्नुस्। एड ओभरलेमा क्लिक गर्नुस्। त्यसपछि मैले एउटा भिडियो दिइरहेको हुन्छ तपाईले ग्रीन स्क्रिनवाला भिडियो। त्यो ग्रीन स्क्रिनवाला भिडियोलाई एड गर्नुस् यसरी। त्यसपछि तल तपाईले एडको अप्सन हेर्न सक्नुहुनेछ र ग्रीन स्क्रिनवाला भिडियोलाई तपाईले दुईटा औँलाले यसरी फुल स्क्रिन पार्दिनुस् यसरी।
सो दुईटा औँलाले यसरी फुल स्क्रिन पारिसकेपछि यसलाई तपाईहरुले के गर्नुपर्छ भन्नाले नि अब थोरै यसरी स्लाइड गर्नुस् यसरी यो भिडलाई ग्रीन जब आयो नि ठ्याक्क त्यही गरेर तपाईले यसरी स्लाइड गर्नुस् र क्रोमा कीको अप्सन तपाईले हेर्न सक्नुहुनेछ स्लाइड गर्नुस् यसरी क्रोमा कीको अप्सन चाहिँ सर्च गर्नुस् तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ क्रोमा कीको अप्सन जस्ट त्यसमा क्लिक गर्नु होला र त्यसपछि तपाईले यो छ नि यो ठ्याक्क यो पोइन्टलाई चाहिँ ग्रीनमा राख्नु होला ठ्याक्क ग्रीनमा जस्तो यो ग्रीन आयो नि ठ्याक्क ग्रीनमा हुनुपर्ने यो पोइन्ट यो गोलो घेराको चाहिँ साइडको सबै गोलो चाहिँ ग्रीन आउनुपर्ने त्यसपछि तपाईले इन्टेन्सिटी जानु होला इन्टेन्सिटीमा हैन इन्टेन्सिटीमा गएर तपाईले थोरै यसरी बढाइदिनुस् इन्टेन्सिटीलाई समथिङ यति 44 सम्म राख्नु होला र स्याडोलाई गएर थोरै यसलाई पनि बढाइदिनु थोरै यतिसम्म हैन 22 सम्म राख्दिनु होला त्यसपछि त्यसलाई राइट गर्नुस् र यसमा पनि साउन्ड छ यो भिडियोमा पनि त्यही भएर यसको साउन्डलाई पनि काट्नुपर्छ सो यो भिडियोमा यसरी सेलेक्ट गर्नुस् भोल्युममा जानुस् र यसलाई पनि यसरी 0 पार्दिनुस् सो राइट गरिदिएँ मैले हैन अब चाहिँ फाइनली भिडियो चाहिँ कम्प्लिटली बनिसक्यो अब एकचोटी तपाईलाई म प्ले गरेर देखाउँदै छु के नाम नाम के हो ल तपाईले मलाई चिन्नु भएको छैन सो फ्रेन्ड्स यहाँ चाहिँ साउन्ड आइरहेको छैन किनभने अहिले चाहिँ ल्याग भइरहेको छ हैन एडिटिङ गर्दा चाहिँ साउन्ड आउँदैन एक्सपोर्ट गर्दा चाहिँ साउन्ड चाहिँ आउँछ क्लियरली सो यहाँसम्म चाहिँ भिडियो भइसक्यो हैन यतिसम्म चाहिँ मात्रै मिलेको छ भने तपाईले जतिसम्म हुन्छ त्यतिसम्म राख्नु होला अहिले यतिसम्म भयो भन्नाले यो एक्स्ट्रा पार्टलाई चाहिँ तपाईले के गर्नु पर्छ स्प्लिट गरिदिनुस् हैन अनि यो पार्टलाई चाहिँ तपाईले डिलिट पनि गर्न सक्नुहुनेछ र साउन्ड पनि यदि एक्स्ट्रा आइरहेको छ भने साउन्डलाई पनि तपाईले यसरी काट्न सक्नुहुनेछ यसरी घटाउन सक्नुहुनेछ हैन त्यसपछि भिडियो चाहिँ फाइनली बनिसक्यो र अझै एउटा कुरा के गर्न सक्नुहुनेछ तपाईले नि ठ्याक्क यहाँ आएर जतिखेर हाम्रो फोटो स्टार्ट हुन्छ नि ठ्याक्क त्यहाँ आएर तपाईले के गर्नुपर्छ भन्नाले एउटा ओभरलेको अप्सन हेर्न सक्नुहुनेछ एड ओभरलेमा क्लिक गर्नु होला र स्टक भिडियोमा क्लिक गरेर तपाईले एउटा सेतो ब्याकग्राउन्ड चाहिँ सेलेक्ट गर्नु होला यो सेतो ब्याकग्राउन्डलाई सेलेक्ट गरेर यसलाई चाहिँ एड गरिदिनु होला हैन त्यसपछि यसलाई चाहिँ यसरी फुल स्क्रिन पार्दिनुस् र फुल स्क्रिन पारेर थोरै अगाडि आउनुस् जतिखेर तपाईको फोटो खोल्छ स्प्ल्याशमा गएर तपाईहरु स्प्ल्याशको अप्सन हेर्न सक्नुहुन्छ त्यसमा गएर तपाईले स्लाइड गरिदिनुस् राइट पार्दिनुस् र यसले चाहिँ पुरै फुल भिडियो बराबर पार्दिनुस् यसरी पुरै फुल भिडियो बराबर पार्दिनुस् अलि चाहिँ फरक आउँछ तपाईको फोटोमा हेर्नुस् थोरै व्हाइट आउँछ सो फाइनली हाम्रो भिडियो चाहिँ बनिसक्यो आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा भन्नु होला र भिडियो मन परे प्लिज च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गरिदिनु होला त्यसपछि भिडियोलाई चाहिँ तपाईले यो एरोमा क्लिक गरेर सेभ गर्नु होला त्यसपछि भिडियो चाहिँ तपाईको ग्यालेरीमा सेभ हुन्छ सो फ्रेन्ड्स थ्यांक्स फर वाचिङ द भिडियो यसलाई चाहिँ 100% हुन दिनु है सो फ्रेन्ड्स थ्यांक्स फर वाचिङ द भिडियो वन्स अगेन